Hey!
February 9. Yan sa Olive Suits ko. Arad ng association namin. Ito pala, welcome Warsong. Ani, yes, kari, Mrs. Gary, ami, arad ng association mitra. Paste ba da kari? Mota pero, zati sana li, yes, live layer nung desa. Mota pero, lay, afna akala bando ko na mangsong. Afna hatar uchalera. Parmeshwar lay, arad na sarano ka nimti. Ito pala, mota yan. Una mo tapala mangsu. As ko din ma permission ko upasthiti yes taoma sa. Ani permission le as ko din ma euta naya kaam lai yes tao bara garnu hundesa. Ma tapaiharu jati jana le yes live le hernu hundesa ma tapaiharu yes gari tayar hunus bhanera ma tapailai bhanna chahanchu. Yes aradhana bhitra pasdai garda khari ajhai dherai afno hatma prane ni sharirai परमेश्वर को रगत लगाएर वहाँ को सिंहासन अगाडि हामी आउँ अनि परमेश्वरले हामी अझै धेरै वेलकम गर्न थालौँ ओ शाक्रया समाहिदिरी आशाले परमेश्वरको उपस्थितिलाई अझै धेरै हामी वेलकम गर्न थालौँ ये शाक्रया बाबा बाबा पवित्र आत्माले हामी स्वागत गर्न थालौँ यस ठाउँमा अझै धेरै उहाँको उपस्थितिलाई हामी अझै धेरै गगाउनुहोस् भन्दै हामी घोषणा त गर्न थालौँ शिया शान्दे यशा बाबा शिया मामा तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो औ परमप्रभुले मलाई भन्नुभयो हेर मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु हेर उखेल्न र भत्काउन नाश गर्न र भताभुङ्ग पार्न बनाउन र स्थापित गर्न मैले आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गरेको छु आजको दिनमा परमेश्वरले चाहिँ हामीलाई उखेल्न अनि भत्काउन नाश गर्न अनि भताभुङ्ग पार्न र त्यस कुरालाई स्थापित गर्नको निम्ति परमेश्वरले हामीलाई नियुक्त गर्नुहुनेछ आजको दिनमा परमेश्वरले चाहिँ उहाँको वचन चाहिँ हाम्रो मुखमा हालिदिनु हुँदैछ परमेश्वरले जसरी यर्मियालाई भन्नुभयो आजको दिनमा यस वचनद्वारा उहाँले हामीलाई पनि भन्नुहुँदैछ कि आजको दिनमा हामी चाहिँ उखेल्न अनि भत्काउन नाश गर्न अनि भताभुङ्ग पार्न अनि त्यसलाई नियुक्त स्थापित गर्नको निम्ति परमेश्वरले हामीलाई नियुक्त गर्नुहुँदैछ आजको दिनमा तपाईँहरू जतिजनाले यस लाइभलाई हेर्नुहुँदैछ अनि तपाईँहरू जतिजना यस ठाउँमा हुनुहुन्छ म तपाईँहरूलाई आफ्नो हातहरू उचालेर भन्न थाल्यौँ कि परमेश्वर म तयार छु तपाईँले मलाई जुन कुराको निम्ति मलाई नियुक्त गर्नुहुँदैछ म तयार छु भन्दै आफ्नो हातहरू उचालेर उहाँलाई आराधना चढाउन थालौँ अझै धेरै उहाँको नाउँलाई हामी उचाल्न थालौँ परमेश्वरलाई हामी धन्यवाद दिउँ ओ शान्ते यशा बाबा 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 शान्ते यशीरे श्याम मामा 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 शिवरा यशीरे Yeshu tapaiko mahima
Who can be any but God?
Yeshua, the Pai, Kuracha, Basanu, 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 Yesh
जयमसी सबैलाई स्वागत गर्न चाहन्छौँ फेरि पनि आज हामी अलि सुट्स लाइफको आज 18th डे एम राइट ओके 18th डेमा हामी छौँ अनि हामीले शक्तिशाली आराधनामा डोलिन पायौँ परमेश्वरले केथिमलाई अझै आशिष दिनुभएको सम्पूर्ण टिमलाई हामीलाई यो सुन्दर प्रभुको उपस्थितिभित्र डोराइदिएको छ अनि आज बिहानी शक्तिशाली कुरा घोषणा भएको छ केही कुरा उखेलिँदैछ केही कुरा भत्किँदैछ तर परमप्रभुले नयाँ कुरालाई बनाउँदै हुनुहुन्छ हिजोको समय हामीले सेतको बारेमा केही कुरा हेरेका थियौँ उत्पत्ति 4 अध्यायको अन्तिम खण्डहरूबाट आदमलाई परमेश्वरले कैन र हाबिल दिनुभयो तर कैनले हाबिललाई मारेपछि त्यसको धेरै वर्षको ब्रेकपछि फेरि परमेश्वरले आदम र हवालाई एउटा पुत्र दिनुभयो एउटा छोरा दिनुभयो जसको नाम सेथ अनि मैले हिजो भन्दै थिएँ सेथ भनेको परमेश्वरले दिनुभएको कम्पन्सेसन भनिकन हवाले भनिन् यानि कि मैले जे कुरा गुमाएको थिएँ सो परमेश्वरले मलाई दिनुभयो भनिकन हवा खुसी भयो अनि उसको नामलाई के राख्यो सेथ राख्यो अनि हामीले हिजो सकिसकेको कुरा हेर्यौँ जब सेथ जन्मियो तब मानिसले अथवा सेथको छोरा एनोस जन्मिँदै गर्दा मानिसले परमेश्वरको प्रार्थना परमेश्वरसँग प्रार्थना र परमेश्वरसँग के गर्न थाले आराधना गर्न थाले आज हामी अर्को सुन्दर कुरा हेर्न लागेका छौँ उत्पत्तिको किताबमा बाइबल पढ्दाखेरि मात्रै हामीलाई थाहा हुन्छ स्टोरी म सबै स्टोरीलाई भनिरहन सक्दिनँ तर हामीलाई थाहा छ
सेतको जन्मपछि बाइबलमा अर्को एउटा घटनाको सुरुवात हुन्छ। एउटा अर्को व्यक्ति बाइबलमा देखा पर्छ जसलाई हामीले नुह भनेर भन्छौँ। अनि नुहको समयमा मैले हिजो पनि भन्दै थिएँ, एउटा ठुलो पृथ्वीमा के आयो, फ्लड आयो, जल प्रलय भयो, पानीले पृथ्वीलाई नष्ट गर्नुभयो, परमेश्वरले पृथ्वीमा भएको सम्पूर्ण कुरोलाई नै उहाँले नष्ट गर्नुभयो। तर पृथ्वीलाई नष्ट गर्दै गर्दा उहाँले नुहको परिवारलाई बचाउनु भयो। नुह सँगसँगै परमेश्वरले उहाँको तिनवटा छोराहरू सेम, हाम र येपेत, उनका स्वास्नीहरू यानि कि छोराका स्वास्नीहरू, नुहाका बुहारीहरू र नुहाको श्रीमतीलाई जम्मा जम्मी 8 व्यक्तिलाई प्रभुले जोगाउनु भयो परमेश्वरले। त्यस पछाडि पृथ्वीमा थप प्रभुको काम अगाडि बढ्न थाल्यो। अनि हामीले अस्ति एउटा घटनालाई हेऱ्यौँ, म यहाँनिर स्टोरीलाई जम्प गर्दैछु किनभने मैले सिकाउनु पर्ने विषय चाहिँ प्रार्थना र आराधना हो, जो म कमिङ विकदेखि फेरि सिकाउन लागेको छु नानीहरूलाई। तर एउटा घटनामा म आज बिहान लिएर आउन चाहन्छु, जस्तो मैले 9 अध्यायबाट पनि सिकाएँ कि एक दिन नुह के गरेको हुन्छ, दाखमद्य पिएर नग्न अवस्थामा उसको टेन्टमा सुतिराखेको बेलामा कसलाई थाहा छ, यहाँ भएको नानीहरू कुन चाहिँ छोराले नुहको नग्नतालाई हेर्छ, बाबुको नग्नतालाई? हामले, थाहा छ है, हामले। तर एउटा अचम्मको कुरा छ, तिमीलाई यहाँ के लाग्छ, म एउटा आज बिहान एउटा कुरालाई सिकाउन चाहन्छु। सबैजनाले उत्पत्ति 9 अध्यायलाई खोल, अनि घरमा हुनेले पनि उत्पत्ति 9 अध्यायलाई बाबुआमाले पनि खोल्नुभयो भने अझै राम्रो हुन्छ, किनभनेदेखिलाई घरमा तपाईँले नानीलाई सिकाउन सक्नुहुन्छ। नौको बिस एक्काइसदेखि म पढ्दैछु है त। अनि नुहले खेती गर्न लागे र तिनले दागबारी लगाए, 21, औ दागमध्ये पिएर तिनी माथि र आफ्नो पालभित्र नाङ्गै सुति बसे, 22, कनानका पिता हामले, कसले हामले है, नुहको छोरा, तिनवटा छोरामध्ये एउटा छोरा हामले आफ्ना पिताको नम्रता देखेर बाहिर आए, आफ्ना दुई दाजुहरूलाई बताइदिए। त्यस पछाडि हामीले मुनि हेरेका छौँ, अस्ति नै मैले सिकाइसकेँ कि कसरी कस कसले, सेम र येपेतले चाहिँ आफ्नो काँधमा एउटा खास्टो लिकन के गरे, बाबुको नग्नतालाई ढाकिदिए। यो कुरालाई हेऱ्यौँ हामी राइट। तर अचानक 25 आइपुग्दा के भएको छ थाहा छ, 24 जब नुहले, यहाँनिर म गहिरो कुरा बताउन लाग्छु, जब नुहले नुहलाई मध्यको निन्द्राले छोड्यो, तब तिनको कान्छो छोराले गरेको सबै कुरा तिनले थाहा पाए। अनि 81:50 मोलले के भनेको छ, बाइबल खोलेको छ, 25 मोलले कसको नाम लिएको छ, तब तिनले भने के भने, हजुर युनु के छ, के लेछ, श्रापित होस् को कनान। अचानक नाम कसको लिएको छ उसले, कनानको। कनान भनेको को, हामको छोरा। राम्रो बुझौँ स्टोरी, ठुलोले पनि यो ठुलोलाई पनि भएको काम लाग्छ। बाइबलले भनेको छ नग्न त हेऱ्यो बाबुले, यानि कि हामले, शरद पाउँदैछ नातिले, यानि कि छोराले, ठिकै हो, नातिले पाउँदैछ। एउटा रहस्यमय कुरा के रहेछ थाहा छ, त्यो नग्न त हेर्दै गर्दा चाहिँ नि हामीले चाहिँ छोरालाई नहेरेको छ नि त, भित्र छ, मतलब कसलाई पनि, कनानलाई पनि लिएर गएको रहेछ। एउटा बाबु गलत बाटो हिँड्यो भने नि नानीहरूले त्यो बाटोलाई कचाउन सक्छ भन्ने कुराको उदाहरण हो यो। तर पछि गएर फेरि हामीले सेम र येपेतको सन्तान हेऱ्यौँ भने पृथ्वीमण्डलले भयङ्कर काम गरेको छ, तर कनानको सन्तान चाहिँ श्रापित, मतलब हामको सन्तान चाहिँ श्रापित हुँदै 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 आएको छ। बाबुआमा आज हामीलाई पनि चुनौती छ, एउटा बाउलाई एउटा आमालाई चुनौती छ, बाबुले कस्तो जीवन जिउँदै हुनुहुन्छ, तपाईँको नानीले त्यही बाटो पछि आउँछ। त्यही भएर त बाजे उठ्ने बित्तिकै पहिलो श्रापलाई नातिलाई परेको छ, कनानलाई। अब कनानले श्राप पाएपछि के हो भन्नुहोस् त, कनानले श्राप पाएपछि के भन्नुहोस् तपाईँलाई, हजुर, यो कुरा बुझ्नको लागि नि हामीले 10:6 जानुपर्ने हुन्छ। 10:6 के भन्छ भने नि, कुश मिश्र पुत्र कनान एउटा भयो, कनान होइन, कुशका छोराहरू सवा, हविला, सबता, रामा र सबतका, रामका
रामाका छोराहरू सबा र बर्दा थिए। अब आठले भन्छ कुशले कुशले कुश भनेको कसको छोरा फेरि हामको छोरा यहाँ यहाँ बुझ्नुपर्ने कुरा कुशले हामको थुप्रो छोरा थियो कनान मात्रै होइन कुशले निम्रोदमा यिनी नै प्रथम वीर पुरुष थिए तिनी परमप्रभुको दृष्टिमा शक्तिशाली शिकारी थिए निम्रोद जस्तै शक्तिशाली शिकारी भन्ने आहनै चलेको छ तिनको राज्यको सुरु बाबेल एरेक अक्कद र कल्ले भयो जुन सिनार देशमा आज पनि छ त्यही देशबाट तिनी अससुरमा गए र निनवे रहोबुत्ती र कलह सहरहरू औ निनवे र कलहको बिचमा रेसेन सहर बनाए रेसेन चाहिँ राजधानी हो यहाँ केही कुरा नबुझेको जस्तो लाग्छ हामीलाई अब म क्लारिफाई गर्छु सबजनाले भन नुह हाम दुईटालाई छोड्यो हामीले कसलाई छोड्यौँ सेम र यपेतलाई छोड्यो एकछिनलाई अब यो मेरो टिचिङ र टाइमभित्र पनि कभर हुँदैन त्यसले गर्दाखेरि सेम भन सरी के सरी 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 नुह भन हाम कनान ओके कनान सँगै जन्मेको अर्को छोराको नाम के रहेछ कुश हामकै छोरा हो कनान र कुश चाहिँ के भयो दाजुभाइहरू भयो अब कनानले अघि श्राप पाएको छ बाजेकोबाट अब कुशले फेरि कसलाई जन्मायो अरे निम्रोदलाई जन्मायो कन्फ्युजिङ होप नट कन्फ्युजिङ बाइबल पढे पनि क्लियर भइहाल्छ कुशलाई जन्माएको छ सरी निम्रोदलाई जन्माएको छ अब भने अब यहाँ एउटा क्वेसन तिमीलाई निम्रोद र कनानको बिचमा के सम्बन्ध रह्यो निम्रोद के भयो काका र छोरा भयो कनान चाहिँ काका भयो नि त किनभने कुश र कनान चाहिँ दाजुभाइ हो कुरा बुझ्यो अब यहाँनिर एउटा मजाको कुरा छ तिमीलाई भनिदिउँ यो निम्रोद जन्मिँदासम्म नि हाम मरेको छैन हाम जीवितै छ निम्रोद भनेर नाम राख्ने चाहिँ हाम हो हाम बाजे हो निम्रोद कसलाई याद छ निम्रोद भनेको के हो निम्रोद भनेको चाहिँ के हो निम्रोद भनेको कसलाई याद छ निम्रोद भनेको चाहिँ लेट्स रेबल भनेको आऊ हामी के गरौँ विद्रोह गरौँ सिधै भन्नुपर्दा चाहिँ रेबेलियन भनेको रेबेलियन बुझ्नुहुन्छ नि रेबेलियस नेचर भयो भने मान्छेले के गर्छ झगडा गर्छ मुख छाड्छ खिर्कीमा लात्ताले हिर्काउँछ दैलोमा लात्ताले हिर्काउँछ भनेको मान्दैन टेर्दैन रेबेलियस स्पिरिट हो अनि निम्रोद नि जन्मिने बित्तिकै नि त चाहिँ निम्रोद भनिदियो बाजेले हामीले थाहा छ बाजे काका हो बाउ मिलेर नि निम्रोदलाई भयङ्कर बना जस्तो लाग्यो तर त्यही नै संसारको लागि डरलाग्दो कुरा भयो पछि गएर आज कहिले कुरा भन्दैछु म वर्सिपको समयमा छु म वर्सिपको कुरा गर्दैछु पछि म यसको डिटेलमा आउँछु निम्रोद भन्ने चाहिँ नि नानीहरू यो तिमीले बाइबल राम्रो बुझ्दैछ है प्रभुलाई धन्यवाद दिनु यसरी बाइबल बुझ्नु सजिलो हुन्छ अब सरर मात्रै पढ्दा कहिले कहिले बुझ्दैन थियो मैले सजिलो बताएँ अहिलेसम्म तिमीलाई के नाम याद भइसक्यो भने आदम त सबलाई याद छ सुरुको मान्छे हो आदमको तिनवटा छोरा को थियो अरे पहिलाको दुईवटा छोरा को थियो अरे कैन र हाबिल कैनले हाबिललाई मार्यो कथा सिद्धियो काइन परमेश्वरको उपदेखि भाग्यो अति भागिसक्यो कैन हाम्रो जन्मबाट पनि कैन भागिसक्यो आमेन के भएको छैन हो कैन भाग्यो सबले भन कैन भाग्यो मेरो जन्मबाट कैन भाग्यो यो प्रोफेटिक कुरा छ हो कैन भाग्यो अब कैनको कुरै नगरौँ त्यसपछि हामी कसमा आएको थियो सिधै जम्प जम्प गरेर ओ गुड झन्डै बिर्सेको मैले म त नुह पो भन्दै रहेछु ओ सेत सेत जन्मिने बित्तिकै सेतको छोरा जन्मिने बित्तिकै के सुरु भयो अरे गुड विश्वास गुड वर्सिप सुरु भयो प्रेयर सुरु भयो अनि हामीले चाहिँ हेर्दै थियौँ एउटा नानीले चाहिँ परिवारमा केलाई स्थापित गर्न सक्छ आराधना अनि प्रार्थनालाई भेरी गुड आमेन यस भने आज हामी कसमा जम्प गऱ्यौँ डाइरेक्ट नुहमा जम्प गऱ्यौँ नुहको कतिजना छोराहरू के सेम हाम्रो सेम छोरा होइन सेम हाम र यपेत अब हामीले सेम र यपेतलाई छोड्यौँ बिचमा कसलाई पक्का टिप्यौँ हामीलाई टिप्यौँ हामीले को कसलाई जन्माएको छ थुप्रोलाई जन्माएको छ
नबिर्सिने दुईटा नाम को को हो कनान र कुश किनभने कुशले कसलाई जन्मायो निम्रो भुसलाई निम्रो अ कुशले कसलाई जन्मायो निम्रोलाई जन्मायो निम्रो चम्मा बाइबल बुझ्यौ नि तिमीले हजुर भेरी गुड नुनामले बुझ्दैछ अलि अलि बुझ्दैछ अस्ति अस्ति हामीले लाइभ हेर्दै थियो नुनामले गुड ल हामीसँग त नुनाम पनि आएको छ गान्चोकबाट एकदमै हामीसँग संगति गर्नको लागि वेलकम गर्छ ताली बजाएर ओके ल अनि निम्रोत भनेको के रे रेबेलियन रेबेलियन भनेको चाहिँ बदमाश अटेरी भनेको नमान्ने झगडा मात्रै गरिरहने तिम्रो निम्रोत हुने भन म निम्रोत हुँदिन भने त म निम्रोत हुँदिन आमेन बदमाश भनेको नटेर्ने हो अनि झगडा गरिबस्ने केही कुरा पनि नमान्ने बदमाश अटेरी हो निम्रोत जन्मे यहाँ कुरा छ अब अनि इतिहासले के बताउँछ भने नि निम्रोत र हामको चाहिँ डरलाग्दो दोस्ती भएछ फेरि काका भतिजाको एकदम हाम र निम्रोत चाहिँ बाजेले अब तेरो नामै रेबेलियन हो तैँले अब सरी कनान आइएम सरी थ्याङ्क यू केतन मैले गल्ती भने कनान र निम्रोतको एकदमै बेसी के भयो मित्रता भयो काका काका छोरा क्या राइट ओके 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 सो उनीहरूले विद्रोह गरेको चाहिँ कसको विरुद्धमा याद छ बाजेको विरुद्धमा किनभने बाजेले उसलाई के गरेको थियो श्राप दिएको थियो नि त हो नुहले श्राप दिएको थियो अनि नुह हाम हुँदै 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 निम्रोतमा चौथो पुस्ता आइपुग्दा चाहिँ नि श्रापित भयो उनीहरू हेर्नुहोस् है अनि तपाईँले याद छ निम्रोतले के गर्यो पछि गएर बाइबलले नै भनेको छ निम्रोत चाहिँ डरलाग्दो के भयो अरे सिकारी भयो हन्टर भयो अनि उसले चाहिँ नि दुई प्रकारको हन्टर गर्थ्यो हन्टिङ गर्थ्यो दुई प्रकारको एउटा चाहिँ कस्तो गर्थ्यो भने नि जल प्रलय भएपछि पृथ्वीमा सबैभन्दा बेसी के को अभाव भयो माछाको फ्लडै फ्लडले सबै मरेपछि पृथ्वीमा के कुराको अभाव भयो सबैभन्दा बेसी कस्तो खानेकुराको हो के हो फ्रुट्स भेजिटेबल्स सबै अभाव भयो अनि अभाव भएपछि नि परमेश्वरले पनि पहिला चाहिँ सुरुमा हामीले उत्पत्तिमा हेर्नु भन्दाखेरि सुरुमा परमेश्वरले मान्छेलाई भेज मात्रै खानु भन्नुभएको थियो उत्पत्ति के अरे प्रस्त के पछि जल प्रलय पछि चाहिँ परमेश्वरले के भन्नुभयो तिमीले फ्रुट्स मात्रै होइन भेजिटेसन मात्रै होइन अब के पनि खानु मासु पनि खानु तर त्यसको के नखानु रगत चाहिँ नखानु अनि मान्छे रगत खाने भयो सरी ओ माई गड प्लिज प्रे फर मी मेरो माइन्डमा थुप्रो कुरा चलिरहेको छ मान्छे रगत होइन मान्छे के खाने भयो मासु खाने भयो खासमा म वाइल्ड एनिमलमा पुग्न लागेको थिएँ थुप्रो कुरा छ टाइमले मलाई पुगिरहेको छैन म आफैलाई कन्ट्रोल गर्छु है त त्यस पछाडि निम्रोत चाहिँ के भयो भन्दा नि दुई प्रकारको सिकारी भयो एउटा चाहिँ कस्तो भन्दाखेरि उसले चाहिँ पशु मार्ने खानु हुने पशु मार्ने अनि मान्छेलाई खुवाउने हो मान्छेलाई खुवाउने सुनाए अनि ऊ चाहिँ मान्छेले उसलाई वा वा भन्दाखेरि यस निम्रोत जस्तो कोही छैन निम्रोतले जस्तो मार्दैन निम्रोत जस्तो अनि निम्रोतलाई नि मान्छेले ईश्वर बनाउन थाल्यो मान्छे ईश्वर भयो अनि अर्को चाहिँ निम्रोतले के गर्दैछ भन्दा नि वाइल्ड एनिमलहरू हुन्छ नि बाघ भालु चितुवा त्यति बेला चाहिँ बाघ भालु चितुवाले मान्छे खान्थेन पहिला चाहिँ जल प्रलयभन्दा अगाडि जल प्रलयपछि बिचराहरू खान नपाएर पनि मान्छे खाने भयो अनि बाघ भालु चितुवालाई पनि मार्ने भयो फेरि उसले अन्त ऊ त कस्तो भन्यो भने दुई खालको हन्टर भयो एउटा चाहिँ प्रोटेक्टिभ हन्टर भयो बचाउने अर्को चाहिँ फेरि प्रोभाइडिङ हन्टर भयो अरूलाई जुटाउने पनि भयो फेरि पिपी भयो चाहिँ पिपी हन्टर भयो प्रोटेक्टिभ एज वेल एज प्रोभाइडिङ अन्त ऊ त हिरो भयो नि मान्छे रातारात अन्त विद्रोह मान्छे विद्रोह गर्दै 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 लास्टमा आएर त उत्पत्ति एघारमा उसले के गरेको सबै मान्छेलाई एक ठाउँमा भेला गरेर युनाइट गराएको छ अनि युनाइट एकतामा ल्याएर चाहिँ नि सबै मान्छेलाई भनेर चाहिँ उसले के बनाएको छ एउटा धरहरा बनाएको छ टावर त्यसलाई के बनाएको छ द टावर अफ बाबेल अनि बाबेलको धरहरा बन्दै गर्दा नि परमेश्वरले यसो हेर्नुभएको छ ओहो मान्छे त सबै मिलेर धरहरा बनाउँदैछ अनि धरहरा बनाउँदै गर्दाखेरि नि परमेश्वरले भन्नु होइन यिनीहरूलाई धरहरा बनाउन दिनु हुँदैन टावर बनाउन दिनु हुँदैन यिनीहरूको भाषालाई खबर गर्नुपर्छ मलाई के लाग्थ्यो भन्दा नि यो पढ्दै गर्दा नि पहिला केटाकेटीमा चाहिँ परमेश्वर डराएछ होला मान्छेसँग अब स्वर्ग आउँछ भनेर मेरो ठाउँमा आउँछ भनेर परमेश्वर डराउनु भएछ जस्तो त होइन रहेछ नानीहरू थाहा छ किन त्यति बेला चाहिँ नि
त्यो धरहरा बनाएर चाहिँ टपमा चाहिँ नि को बस्न चाहन्थ्यो छ निम्रोद बस्न चाहन्थ्यो निम्रोदले चाहिँ आफैलाई ईश्वरको ठाउँमा राख्न चाहन्थ्यो गडको ठाउँमा अनि चाहिँ उसले चाहिँ मान्छेले चाहिँ उसलाई वर्सिप गरोस् भन्ने निम्रोदले चाहन्थ्यो जो भित्र चाहिँ तितोपना थियो निम्रोद चाहिँ रिसामा मान्छे थियो एकदमै ईर्ष्यालु थियो डाहा गर्ने झगडा गर्ने मान्छे चाहिँ ईश्वर हुन लाग्यो अब अनि परमेश्वरले भन्नुभयो यो ठिक होइन यो ठिक होइन मान्छेले मान्छेलाई बुझ्नु हुँदैन त्यसपछि उहाँले भाषालाई फैला पल्या फैला पैला गराइदिनु भयो अनि बाबेल भनेको अर्थ नै के हो त भन्दाखेरि कन्फ्युजन निम्रोदले मान्छेलाई कन्फ्युज पारे आज पनि विभिन्न कुराले मान्छेलाई कन्फ्युज पारेको छ विभिन्न कुराले मान्छेलाई ईश्वरदेखि टाढा लागेको छ परमेश्वरदेखि टाढा लागेको छ परमेश्वरको आराधना गर्नदेखि मान्छेलाई टाढा लागेको छ तर पनि परमेश्वरले त्यो भाषा फैला फैला गरेर मान्छेलाई संसारभरि भित्रभित्र पार्नुभयो तर तपाईँले याद छ प्रेरित दुई अध्यायमा आएर नि परमेश्वरले सबै मान्छेको भाषालाई एउटै भाषामा परिणत गरिदिनु भयो जसलाई चाहिँ हामी अन्य भाषा भनेर भन्छौँ जो चाहिँ सिधै स्वर्गमा बुझ्ने भाषा हो त्यसले गर्दाखेरि बाइबलले भन्छ अन्य भाषा बोल्नेले कोसँग होइन मानिसहरूसँग होइन तर कोसँग बोल्छ परमेश्वरसँग बोल्छ उसले अनि रहस्यको कुरा बोल्छ त्यही भएर त अन्य भाषा र बोखो न हजेरे हाबु हदो न हजेरे के देवे बोल्दै गर्दा नि मैले परमेश्वरसँग बोल्दै गरेको हुन्छु नयाँ भाषा बाबेलमा कन्फ्युज भयो तर पेन्टिकोसको दिनमा परमेश्वरले त्यो भाषालाई फेरि रिस्टोर गर्नुभएको छ त्यही भएर त हाम्रो नानीहरूले अन्य भाषामा प्रार्थना गर्छ अन्य भाषामा आराधना गर्छ अनि बाइबलले भन्छ प्रार्थना चाहिँ आत्मामा गरिनुपर्छ प्रार्थना चाहिँ नि बाइबलले भन्छ आत्मामा गरिनुपर्छ प्रार्थना चाहिँ खाँचोमा होइन धेरैले प्रार्थना चाहिँ खाँचोमा गर्छ एकजना मेरो चिनाजाना साथीले भनेको कुरा पो याद आउँछ मलाई त उसले एक दिन मलाई बाटोमा भेटेँ कि यसो भने सन्तोष सर योपालि त परिस्थिति यति साह्रो पर्यो प्रार्थना गरिन्छ भयो अन्त भन्छ म छक्क परेँ फर्स्ट अफ अल साह्रो पऱ्यो अरे परिस्थिति लास्टमा के गरिन्छ भयो अरे प्रार्थना गरिन्छ भयो अरे अन्त के भनेको भनेपछि ऊ के मैले उसको भनाइबाट के बुझेँ भन्नुहोस् त ऊ प्रार्थना कति बेला गर्दो रहेछ जब परिस्थिति गाह्रो भयो खाँचो भयो दुःख भयो धेरैको जीवन यस्तै हुन्छ दुःख पऱ्यो खाँचो पऱ्यो केही चाहियो प्रार्थना नो द्याट इज सेल्फिस प्रार्थना चाहिँ नि इसाई जीवनको कसैले भनेको छ म यो कुरामा सहमत राख्छु क्रिस्चियन लाइफको प्रार्थना चाहिँ अक्सिजन हो बाँच्नुपर्छ हामी यसबाट यहाँ हामी जहिले पनि प्रार्थना गर्छौँ हाम्रो बोर्डमा जहिले पनि प्रेयर पोइन्ट्सहरू हुन्छ तपाईँले हाम्रो पछाडिपट्टि अफ स्क्रिनमा तपाईँले कुनै दिन हेर्नुभयो भने हामीले चर्चेसहरूको नामले लेखेका छौँ नि हामी उहाँको लागि प्रार्थना गर्छौँ एभ्री डे यहाँ प्रेयर हुन्छ हाम्रो नानीहरू यहाँ एक घन्टा प्रेयर गरेर मात्रै लाइफमा आउँछन् खाँचो परेर होइन हामीले भात चाहिएर नुन तेल लुगाफाटा चाहिएर यहाँ बसेर हाम्रो नानीहरू यसरी प्रार्थना गर्दैन प्रभु आज लाइफमा जानु छ जामा पनि फाटेको छ बन्द परेको छ गर्दैन हामीलाई यसरी मतलब छैन उनीहरूलाई ती कुराहरूको हामी यो कुराहरू विश्वास गर्छौँ परमप्रभुले जहिले पनि जुटाउनुहुन्छ तर प्रार्थना चाहिँ खाँचोमा गर्ने होइन प्रार्थना चाहिँ दुःखमा पर्दा प्रार्थना चाहिँ बेहुला चाहिँदा बेहुली चाहिँदा प्रार्थना चाहिँ अलिकति पैसा चाहिँदा गर्ने होइन प्रार्थना चाहिँ बाइबलमा जहिले पनि गर्नुपर्ने त्यो चाहिँ आत्मामा गर्नुपर्छ अनि आत्मामा भनेको चाहिँ हामी प्रार्थना चाहिँ अन्य भाषामा जब गर्छौँ नि शक्तिशाली हुन्छ भाषा निम्रोदले नि परमेश्वरलाई बिर्साउनु लगायो किनकि उसको नामै त रेभेलियन थियो परमेश्वरको विरुद्धमा गर्नु बाजेको विरुद्धमा बोल्नु आमा बाउको विरुद्धमा बोल्नु नानीहरू आजदेखि तिमी आमाको विरुद्धमा बोल्न थाल्यो बाबुको विरुद्धमा बोल्न थाल्यो बाजेको विरुद्धमा बोल्न थाल्यो कुन कुन काका डाकाहरूसँग मिलेर बोल्न थाल्यो भने नि तिमी चाहिँ तिमी होइन तिमी चाहिँ निम्रोद हुन्छौ अनि निम्रोद चाहिँ पछि बाङबुङ भएर भत्किएको छ हो काका र डाकासँग मिलेर कोकोहरूसँग मिलेर नि नानीहरूले आफ्नो बाबुको विरुद्धमा नबोल्नु आमाको विरुद्धमा नबोल्नु मैले अस्ति भने टिचरको विरुद्धमा नबोल्नु मेरो त पापा त्यस्तो आमा त्यस्तो नबोल्नु स्वास्नीहरू तपाईँ जति हुनुहुन्छ आफ्नो लोग्नेको विरुद्धमा नबोल्नुहोस् तपाईँको हस्बेन्ड जति नै उसको विरुद्धमा बोले पनि लास्टमा तपाईँको श्रीमान हो नेपालीमा श्रीमान भन्छ नि है अनि तपाईँलाई चाहिँ श्रीमती भन्छ तपाईँ जति गरे पनि श्रीमती हो तपाईँ श्रीमाथि होइन तपाईँ श्रीमाथी हुनुहुन्न तर बाइबलले लोग्नेलाई चाहिँ शिर भनेको छ तपाईँ श्रीमाथि होइन तपाईँ श्रीमती हुनुपर्छ मदर बी अ गुड मदर फादर बी अ गुड फादर हाम जस्तो चामचोटे नआउनुहोस् हो हजुर नातिलाई धरी त्यो श्राप र रिबिलियन सारी हिँड्ने तपाईँ नआउनुहोस्
बाबुहरु असल जीवन जिउनुस्। अनि आमा बाबुलाई एउटा मेरो सल्लाह, अन्तमा एउटा मेरो सल्लाह, नानीलाई कहिले पनि नि नाम काढेर गाली नगर्नुस् ल। बाजेले निम्रोत भन्थ्यो, ऊ निम्रोतै भयो, भनेको तँ चाहिँ बदमास गर्ने भने बदमासै भयो। आज तपाईँले नानीलाई कसरी गाली गर्दैन, ए बदमास, तेरो बेहोरा सकेको, जस्तो तेरो बाउ त्यस्तै बेहोरा देखाउँछ भनेर नभन्नु होला। तपाईँको नानी फरक हुन्छ, आमेन, तपाईँको नानी फरक हुन्छ होला। तपाईँको बाजे बेहोरा देखाउने थियो होला, बाबु बेहोरा देखाउँथ्यो होला, त्यसो त आमा पनि देखाउने थियो होला, थाहा छैन। आमाहरू चाहिँ अलिक अब बढी नै कराउनु पर्ने हुन्छ नि त। अस्ति मैले भन्ने थिएँ मेरो घरमा आमाको जात भन्ने कस्तो अरे भन्नुहोस् त। सपोज आमा रुममा बसिरहेको छ, भित्र किचनमा छाना एउटा ग्लास फुट्यो भने भित्रबाट आमाले के भनिरहेको छ, फुटा फुटा, अझै फुटा, भएको जति जम्मै फुटा, म ल्याइहाल्छु नि किनेर भन्छ अरे आमाले। के छोराछोरीले फुट्याहाल्यो भने, तर कोही बेला आमाले काम गर्दा गर्दै फुट्छ नि, अब होइन सो तानेर झन्मा फुट्यो, कसले राख्यो यहाँ, मैले के नराख्नु भनेको यहाँ, उल्टा अझै कराउँछ अरे उसले फुटाउँदा पनि, नराख्नु भनेको नि मैले यहाँ आमा भनेर। यस्तो हुन्छ, हामी बुझ्छौँ आमाको कुरा होइन, तर आमा बाबु मेरो सल्लाह तपाईँलाई, बाजे बोजू सल्लाह, तपाईँको नाति नातिनी साह्रो रोयो भन्दामा यो त के साह्रो हाब्री हो भनेर नभन्नु होला, नानी हो नानी नानी रुन्छ नि, अब नानी रुन्छ नि, नानी रु होइन, नानी नरोएर को रुन्छ अन्त, 80 वर्षको बाजे रुन्छ अन्त, धुँदैन त अन्त। नानी बोल्नु नानी नै रुन्छ, भोक लाग्दा रुन्छ, बिसाउँदा रुन्छ, पिसाब आउँदा रुन्छ, यहाँ हाम्रो कतै न ढेडै ढेडीहरू त रुन्छ, नानी त रुन्छ नि अन्त। नानी रुयो भन्दामा त्यसलाई नाम नराख्नुहोस्, जस्तो नाम राख्यो त्यस्तै हुन्छ। म तपाईँलाई हँसाउँदैछु तर खतरा कुरा भन्दैछु, नाम नराख्नुहोस्। अनि नानी तपाईँलाई कसैले नाम राख्नुहोस्, मलाई नाम चाहिँ नराख्नुहोस् है, मेरो नाम जे हो त्यो मात्रै राख्नुहोस्। नुनाम हो भने नुनाम मात्रै भन्नु पऱ्यो नि होइन, हाम्रो के अरे अनन्यालाई अनन्यै भन्नु पऱ्यो नि, खननिया भन्नु भएन नि त होला, उसको नाम अनन्या हो, अनन्या बदमास होला सपोज, सरे सपोज होइन होइन, युसुफ अब सिधा होला, सोझो होला, जसुवा जस्तै सोझो होला होइन। तर अब त्यो प्रकारले हिजो बेलुका मैले जब टिचिङलाई पढ्दै थिएँ नि, मेरो खासमा यो मेरो सेल्फ स्टडी हो, मैले आज यहाँ बोल्छु भनेर बनाएको होइन, हिजो मेरो त्यो मेरो आफूलाई अपडेट गर्ने स्टडी गर्दा मलाई पवित्र आत्मा चाहिँ यहाँ लानुभयो, मलाई प्रति स्ट्रङली भन्नुभयो नाम नराख्नु नानीहरूलाई, बिर्सेर पनि त बदमास, त भट्टु, त गुन्डा, यस्ता यस्ता शब्दहरू नानीहरू कहिले पनि नचल्नु, त काम लाग्दैनस् नभन्नु नानीहरूलाई। नानीहरू आमा बाबुले त काम नलाग काम लाग्दैनस् भन्यो भने सिधै भन्नु म काम लाग्छु भन्नु, अबदेखि म काम लाग्छु, हेरिबस्नुहोस् ल एक दिन काम लाग्छु म भनेर भन्नुहोस्। त्यस कारणले गर्दाखेरि नानीहरूलाई नाम नराख्नुहोस्। बाजेले निम्रोत भनेर नाम राख्यो, तँ चाहिँ झगडा गर्ने भन्यो, निम्रोत झगडाइ मात्रै गरेर बिताए, जोससँग पनि झगडा गरे, हुँदा हुँदा पछि उसले परमेश्वरसँग पनि झगडा गरे अनि उसको नाम बर्बाद भयो। र आज पनि निम्रोतको स्पिरिटले संसारलाई गाजिराखेको छ मेरो प्रियहरू, परमप्रभुको आराधनादेखि भगाउँछ हाम्रो नानीहरूलाई। आज निम्रोतले नि टावर बनाएको छैन, तर निम्रोतले मोबाइल टावर बनाएको छ, पहिला त एउटा मात्रै त टावर, अहिले त डाँडै पछि टावर रे टावर मोबाइल टावर हो, उतै हो निम्रोत हजुर। हाम्रो नानीहरू त झुन्डे झुन्डेको त मोबाइल हो, किन झुन्डेको नानी मोबाइलमा, निम्रोतको स्पिरिटले गर्दा, निम्रोतले चाहिँ परमेश्वर बिर्साएर चाहिँ मोबाइलमा ल्याउनु लाउँछ नि त हो। यस कारणले गर्दाखेरि आज संसारमा नि निम्रोतले अरू अरू टावर बनाउँदैछ हो, टिभी टावर, टावर बिना चल्छ टिभी, चल्दैन, मोबाइल टावर बिना चल्छ, चल्दैन। तर हामी चाहिँ मोबाइलको टावरमा होइन नानीहरूलाई होली स्पिरिटको पावरमा जिउन सिकाउनेछ, पावरमा जिउनु पर्छ हामी, टावर चाहिँ जान्छ एक दिन तर पावर चाहिँ अनन्तसम्म रहिरहन्छ, द्याट इज वाइ द पावर अफ द होली स्पिरिट, द्याट इज वाइ अननोन टङ, अन्य भाषा बोल्न दिनुहोस् न, कतिले फेरि कम्प्लेन गर्छ नानीहरूले बोली अन्य भाषा हाउडे भयो उनीहरू कसरी भयो हाउडे, होइन त परमेश्वरको आत्माले सिकाउने भयो, आमेन। नानीहरू प्रेयर गर्नुपर्छ, नानीहरू आराधना गर्नुपर्छ। म तपाईँलाई आराधनाको अर्को कुरा आउँदो समयमा सिकाउँछु, आज मेरो समय एकदमै सिधियो, तपाईँलाई मैले हाँस्दै भए पनि निकै मजाले भनेको छु, यसलाई बडो गम्भीरताको साथ लिनु होला। कुनै प्रेयर पोइन्ट छ भने हामी त्यसलाई प्रेयरमा जान लागेका छौँ। ओके, नुनाम पनि हाँस्दै समाचार, खुसी लाग्यो नुनाम, गुड ल। आज हामीसँग थोरै थियो टाइम पनि थोरै, प्रार्थनाको विषय पनि थोरै। ओके, जेरुएल गुरुङ कहाँबाट हुनुहुन्छ, जेरुएल गुरुङ
थाहा भएन मम्मीको हो कि कसको नाम एस्तर ले पठाउनु भएको थियो। तपाईँ आज सेभेन्थ तपाईँको आज सेभेन्थ बर्थडे रहेछ, बर्थडे होला नि हो यहाँ लेख्नु बर्थडे मात्रै लेखेको छ, बिहे टी चाहिँ टी र याद हराइ भएछ, त्यही गर्दाखेरि म बर्थडे हो कि यहाँ बिरिडे हो मलाई थाहा भएन, बर्थडे नै हो। ओके, जेरुल गुरुङको सेभेन्थ बर्थडे, हामी सबैजना भनौँ जेरुल ह्याप्पी बर्थडे भनिदिउँ न। ओके, जेरुललाई एकदमै मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे, प्रभुको आशिष रहेको होस्। डेनियल त हरेक दिन हामीसँग छ है, एउटै डेनियल हो कि एउटै डेनियल हो? ओके ठिक छ, डेनियल तपाईँको परिवारलाई हामी स्वागत गर्छौँ। आज नयाँ नाम छ हामीसँग बालकृष्ण सुन्दास, मसल्स एन्ड जोइन्ट्स पेन, काठमाडौँबाट। ओके, काठमाडौँको नानीहरू आमाहरू सबैजना सुरक्षित रहनुहोला, प्रार्थना गर्नुहोला है अहिलेको समयमा। र यति बेला हामी डेनियल, जेरुएल र बालकृष्णको लागि सबैजना भइकन प्रार्थना गर्न लागेका, ओपन अप हामी मुख खोलिकन प्रार्थना गर्छौँ। प्रभु यति बेला डेनियललाई तपाईँको उपस्थितिमा ल्याउँछौँ, यो परिवारमा तपाईँले गर्नुभएको महान कुराको निम्ति तपाईँले गर्नुभएको कृपाको निम्ति धन्यवाद। यो परिवारलाई तपाईँको हृदयको सुरक्षाभित्र, तपाईँको वचनको सुरक्षाभित्र, समाजको सुरक्षाभित्र, ज्ञानको सुरक्षाभित्र, बुद्धिको सुरक्षाभित्र ल्याउँदै गर्दा प्रभु म जेरुएल गुरुङलाई उसको सेभेन्थ बर्थडेमा प्रभु म ब्लेस गरिकन भन्छु, यो नानीको स्पिरिट, सोल अनि बडी प्रभु सुरक्षित रहेको होस्। अनि जेरुएलको नेक्स्ट इयर चाहिँ प्रभु, कमिङ इयर चाहिँ अझै प्रभु तपाईँ पवित्र आत्माको पावरले भरिएको, पवित्र आत्माको गिफ्टिङले भरिएको, नयाँ नयाँ भाषाले भरिएको वर्ष हुन सकोस्, शरीरमा स्वस्थ आइपोस् प्रभु। हामी यति बेला बालकृष्ण सुन्दासको शरीरमा देखिएको मसल स्पेन र जोइन्ट स्पेनलाई तपाईँ येशु ख्रीष्टले खानुभएको कोर्नाको चोटमा निको भनेर हामी घोषणा गर्छौँ, चङ्गाई भनेर घोषणा गर्छौँ। यतिनै बेला चङ्गाई सुरु भएको होस्, चङ्गाई सुरु भएको होस्, तपाईँको छोरा निको भइकन तपाईँ प्रभुसँग हिँड्न सकेको सम्पूर्ण प्रार्थनाको विषयमा तपाईँ पवित्र आत्माको डिभाइन इन्टरभेन्सन हामी मान्छौँ। सबै महिमा सबै आदर तपाईँलाई ख्रिस्ट येशूको नाममा, आमेन। हामी अझै एउटा प्रार्थनाको विषय आएको रहेछ, अञ्जना के हो पामा लामा रोटिट पिएमए, ओके रोटिट एल, सो अञ्जना लामा 18 इयर्स, माफ गर्नु होला मलाई पिएमए आयो एकदम हतारमा लेखेकोले पनि, अञ्जना लामा रहेछ मलाई एकदमै माफ गर्नुहोस्, 18 इयर्स। एरिका, सी हेज दि हेबिट अफ इटिङ सोइल एन्ड फेभर, अमेजिङ। एरिका कहाँबाट हो थाहा भएन, तपाईँ एरिकाको गार्जियन जो हुनुहुन्छ जसले यहाँनिर इनबक्स गर्नुभयो तपाईँको कमेन्टमा, म विन्ती गर्छु त एरिकाको बारेमा अलिकति डिटेल हामीलाई पठाइदिनुहोस् है त। फेरि एकचोटि मेरो नम्बर त्यहाँ टाइप गरिदिन्छ मेरो छोरीले, मेरो नम्बरमा तपाईँले वाट्सएप गरेर एरिकाको सम्भव भए फोटो र उसको लागि हामीलाई प्रेयर गर्ने बोझ भयो। एरिकाको जो एकदमै माटो अनि पेपर खाने हेबिट छ यो राम्रो कुरा होइन, हामीलाई जुन नयाँ कुरा सुन्यो हामी एरिकाको चङ्गाईको लागि प्रार्थना गर्छौँ। र सोफिया लामा हामीसँग जोडिनु भएको छ दाजु, आउनुहोस् हामी अञ्जना लामा, एरिका र सोफिया लामाको प्रयोग हामी यति बेला प्रार्थना गर्छौँ येशु ख्रीष्टको नाम अनि रोगतमा। हामी अञ्जना लामालाई अनि एरिकालाई विशेष गरी तपाईँको उपस्थितिमा लिएर आउँछौँ प्रभु। अञ्जनाको जीवनमा जस्तो जे छ उसको टिन एजलाई म तपाईँ येशु प्रभुको आलो रगतमा सुरक्षा बोल्छु। जवान छोरीको कुनै पनि कुराहरू प्रभु अनैतिक हुन हुँदैन, तर तपाईँको डर अनि भनीमा अञ्जना जिउन सकेको छ। प्रार्थना छ एरिकाको जुन चाहिँ प्रभु सोइल अनि पेपर कन्ज्युम गर्ने जुन चाहिँ हेबिट छ, जुन चाहिँ स्पिरिटले मलाई दुःख दिएको छ, नासरतको येशु ख्रीष्टको नाम अनि रगतमा यति बेला हामी छुटकारा बोल्छौँ। ओ राबादा साका ताबा, सोच्या लामाको परिवारलाई सदा चाहिँ प्रभु तपाईँले सुरक्षा, आशिष अनि अनुग्रह दिइराख्नुहोस्। तिनैजना माथि तपाईँको निगा बोल्छौँ। थ्याङ्क यू, सबै महिमा तपाईँलाई ख्रिस्ट येशूको नाममा। तपाईँ जतिले हामीलाई प्रेयर पठाउँदै हुनुहुन्छ, अब हामी अनलाइन प्रेयर गर्दैनौँ किनभने समय सिद्धिन लाग्यो, हामी घरि अफलाइनमा तपाईँको प्रेयरलाई हामी उठाउनेछौँ हाम्रो जब यहाँनिर प्रेयर हुन्छ। प्रभुले यहाँलाई आशिष दिउन् र भोलि मन्डे तपाईँलाई यो जानकारी गराउन चाहन्छु, भोलि हाम्रो बिचमा यसै जस हिमालयजको पेजबाट हाम्रो डिरेक्टर सर रेभरेन्ड सिल्वनास तामाङ लाइभमा आउनुहुनेछ दिनको भारतीय समयअनुसार 12 बजेदेखि 1 बजेको बिचमा रेभरेन्ड सिल्वनास तामाङ लाइभमा आउनुहुनेछ। र भोलि भने हामी प्रायः कोही पनि लाइभमा आउँदैनौँ, हाम्रो डिरेक्टर सर आउँदै हुनुहुन्छ र उहाँले हामीलाई प्रभुको वचनबाट एकदमै अलर्ट भएर, आमा बाबुहरू अत्यन्तै अलर्ट भएर अगमबानीय हिसाबले प्रभुको वचन सुन्नलाई तयार रहनुहोला र अरूलाई पनि खबर गरिदिनु होला। आजलाई भने म लगायत मेरो सम्पूर्ण युनिटलाई अब तपाईँले बिदा दिनुपर्छ, हामीले प्रार्थना गऱ्यौँ,
अनि तपाईको जीवनमा निम्रोतको स्पिरिटले काम नगरोस्, निम्रोतको एटिट्युडले हाम्रो नानीहरूमा काम नगरोस् भन्ने कामना प्रार्थना सहित हामी तपाईँ सबैजनाबाट बिदा हुन चाहन्छौँ। परमेश्वरले तपाईँलाई प्रचुर मात्रामा आशिष दिनुभएको होस्। जय मसीह, हैव अ ग्रेट डे, गॉड ब्लेस यू।